जस्तो कि हामीले YQARCH प्लगइनको ट्युटोरियल स्टार्ट गरिसकेको छौँ। लास्ट भिडियोमा मैले तपाईँहरूलाई सिकाएको थिएँ कि YQARCH प्लगइनलाई आफ्नो ल्यापटपमा पीसीमा कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने कुरा। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने तपाईँको टप लेफ्ट कर्नरमा आई बटन क्लिक गर्नु होला र त्यो भिडियोबाट तपाईँहरूले YQARCH प्लगइनलाई डाउनलोड र इन्स्टल कसरी गर्ने आफ्नो ल्यापटपमा त्यो कुराहरू इजिली सिक्न सक्नुहुन्छ। अहिले यस भिडियोमा हामीले YQARCH प्लगइन भित्रको सिस्टम सेटअप भन्ने मेनुले डिस्कस गर्नेछौँ। यसभित्र निकै इम्पोर्टेन्ट कमान्डहरू रहेको छन्। फर्स्ट इम्पोर्टेन्ट कमान्ड रहेको छ हाम्रो YQLang। YQARCH प्लगइनलाई स्टार्ट गर्ने बित्तिकै हामीले यसलाई इङ्ग्लिसमा सेट गरिहाल्नुपर्छ र अर्को चाहिँ सेट डिफल्ट युनिट्स। यो YQARCH प्लगइनलाई स्टार्ट गर्ने बित्तिकै सबभन्दा फर्स्टमा गर्ने कुरा हो ल्याङ्ग्वेज र युनिटलाई सेटअप गर्ने कुराहरू। अब यसबाट तपाईँले आफ्नै प्रिफर हुने युनिट सेटअप गर्न सक्नुहुन्छ। हामीले धेरै जसो फिट एन्ड इन्चेसमा काम गर्ने हुनाले इन्चमै नै राख्छौँ। देन एनदर इम्पोर्टेन्ट कुरा रहेको यहाँ भनेको कमान्ड सर्टकट कीहरू र त्यसलाई एडिट गरेर आफ्नो सर्टकट कीहरू पनि क्रिएट गर्न सक्छौँ। लाइक ड्र एक्सिस लाइनको लागि अहिले www रहेको छ भने तपाईँले यसलाई www मात्रै राख्न सक्नुहुन्छ। अरू तपाईँले प्रिफर हुने, तपाईँले मनपर्ने जुन पनि सर्टकट की क्रिएट गर्न सक्नुहुन्छ। अहिले हामी यसलाई यतिकै राख्छौँ। देन यसभित्र अर्को इम्पोर्टेन्ट रहेको छ तपाईँको सेलेक्ट करेन्ट युजर। यसलाई तपाईँले यहाँ मल्टी युजर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो युजर 1 छ भने उसको प्रिफरेन्समा एउटा लेयरमा काम गर्ने होला, लाइन वेटहरू सेलेक्ट गरेर त्यसपछि डाइमेन्सनहरू फिट इन इन्चेसमा काम गर्छ एकजनाले। अर्को युजर 2 मा तपाईँले मिटरमा काम गर्न सक्ने बनाउन सक्नुहुन्छ। लाइन वेट यो सबै कुराहरू मिलाउन सक्नुहुन्छ। डिफ्रेन्ट युजर प्रोफाइल क्रिएट गर्न सक्नुहुन्छ। देन यहाँ फेरि चेन्ज भएको छ। तपाईँले YQLang इन्टर गरेर फेरि यसलाई इङ्ग्लिसमा सेट गर्न सक्नुहुन्छ। देन अर्को इम्पोर्टेन्ट कमान्ड भनेको सेट ल्याङ्ग्वेज हामीले हेरिसक्यौँ, युनिट्स हेरिसक्यौँ। रिलोड YQ मेनु भनेको तपाईँको यदि यो मेनु हरायो भने यसलाई क्लिक गरेर तपाईँले फेरि यहाँ रिलोड गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट छ यहाँ सो YQ टुलबार, हाइड YQ टुलबार। तपाईँले सोबाट पनि यहाँ मेनुहरू जुन यदि YQ को हरायो भने सो गराउन सक्नुहुन्छ र हाइड गर्न मन लाग्यो भने यहाँबाट यसरी हाइड गर्न सक्नुहुन्छ। मैले अहिलेको लागि सो नै गरिदिन्छु। देन यहाँ भएको अर्को कुरा इम्पोर्टेन्ट के छ भने तपाईँको सेट ड्रइङ स्केल। यहाँ हामीले ड्रइङको स्केल 1.0 भनेको तपाईँको स्केल टु पेपर स्पेस हो। हामीले अहिले यसलाई डिफल्ट नै राख्छौँ। यसलाई हामीले पछि पनि चेन्ज गर्न सक्छौँ। तर तपाईँले यदि स्केल सेटअप गर्न मन लाग्यो भने तपाईँले यहाँबाट स्केल सेटअप गर्नुहुन्छ। यहाँ तपाईँ 1:100 मा काम गर्न लाग्यो, 1:96 मा काम गर्न मन लाग्यो, जुन स्केल तपाईँले प्रिफर गर्नुहुन्छ त्यो स्केलमा तपाईँले यहाँ सेटअप गर्न सक्नुहुन्छ। अर्को त्यसपछि हाम्रो ड्रइङ फ्रेमहरू। यहाँ तपाईँले A0 to A4 सम्मको पेपर साइजको तपाईँले यस्तो टाइटल बारहरू क्रिएट गर्न सक्नुहुन्छ। लाइक इफ यु वान्ट टु क्रिएट A4 साइज देन A4 साइजको तपाईँको टाइटल बर क्रिएट भएको छ। यसलाई एडिट गरेर तपाईँले आफ्नो अनुसारको नामहरू पनि राख्न सक्नुहुन्छ। अहिले P10 छ, यसलाई YQARCH हुन्छ। यहाँ P1 YQARCH भनेर आयो। यसलाई फेरि एडिट गरेर P1 पेज नम्बर 1 थियो खासमा थियो, त्यसले अब P2 यहाँ भएको सबै कुराहरूले तपाईँले एउटा टाइटल ब्लकमा
आफूलाई सुइटेबल हुने गरी एडिट गर्न सक्नुहुन्छ। अर्को फ्रेमहरू छन् हाम्रो, लाइक तपाईँलाई A3 सिट चाहियो भने इजिली तपाईँले यहाँ A3 सिट ल्याउन सक्नुहुन्छ। यस्तै अर्को इम्पोर्टेन्ट कमान्ड यहाँ रहेको छ हाम्रो YQ वेबसाइट। YQARCH को अफिसियल वेबसाइटमा जानका लागि हेल्प चाहियो भने हेल्प, तर यो सब चाइनिजमा रहेको कारणले खासै तपाईँले हेल्प लिन सक्नुहुन्न यहाँबाट। त्यसैले इम्पोर्टेन्ट कमान्ड रहेको छ यहाँ YQ uninstall। यदि तपाईँले यो प्लगइन अनइन्स्टल गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट अनइन्स्टल गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँ एबाउट YQARCH। यसभित्र तपाईँले आफ्नो YQARCH को भर्जनहरू एन्ड अरू डिटेलहरू हेर्न सक्नुहुन्छ। यसरी हामीले यहाँ सबै कुराहरू कभर गरिसक्यौँ। यदि तपाईँले कुनै कुराहरू यहाँबाट बुझ्न सक्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला, त्यसलाई हामीले पछि पनि डिस्कस गर्छौँ। तर मेन इम्पोर्टेन्ट कुराहरू यही रहेको छन्। कमान्ड पेन्डेट, युजर, ल्याङ्ग्वेज, युनिट अनि YQ टुलबारलाई आइडेन्ट सो गर्ने, यति कुरा यहाँ इम्पोर्टेन्ट रहेको छ। सो यो भिडियो यही सकिन्छ। नेक्स्ट भिडियोमा हामीले प्लेन वाल कलम सेक्सनलाई डिस्कस गर्नेछौँ। सो आजको लागि यति नै। नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला।